जय मसीह मण्डली, स्वागत छ यहाँहरू सबैजनालाई हाम्रो साप्ताहिक सङ्गतिमा। परमेश्वरलाई महिमा भएको होस्। आजको यस दिन समय उहाँले हामीलाई दिनुभएको छ र आउनुहोस् आजको यस सङ्गतिलाई उहाँको अगुवाई प्रार्थनाद्वारा सुरु गर्नेछ। सर्वशक्तिमान जीवित जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँले आफ्नो अनुग्रह यसैमा देखाउनु भयो, तपाईँले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो र ख्रिस्टले गर्नुभएको बलिदानलाई स्मरण गर्दै आज फेरि पनि तपाईँको नाउँमा हामी भेला भएका छौँ। प्रभु, हाम्रो हरेक हृदयलाई जान्नुहुने र जाँच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हृदयलाई प्रभु तपाईँले तयार गर्नुभएको होस्। हामीले यस सङ्गतिबाट तपाईँको आराधना, तपाईँको महिमा, तपाईँको प्रशंसा हामी गर्न सकौँ। जुन वचन हामी सुन्न गइरहेका छौँ त्यो वचन सुन्नको निम्ति अहिलेदेखि नै हाम्रो हृदयलाई तपाईँले तयार गर्नुभएको होस्। जुन भजनहरू हामी गाउनेछौँ त्यो गाइने भजनहरूबाट प्रभु तपाईँको नै महिमा, तपाईँको नै प्रशंसा हुन सकेको होस्। धन्यवाद प्रभु। आज यस सङ्गतिमा उपस्थित हरेकलाई तपाईँको हातमा समर्पण गर्दछौँ र साथसाथै प्रभु यस सङ्गतिबाट तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। सुरुदेखि अन्त्यसम्म पवित्र आत्मा तपाईँ भइकन वचन बाँड्ने, सुन्ने हरेकलाई तपाईँले नै चलाउनु भएको होस्। जीवदान जीवित येशू ख्रिस्टको नाममा आमेन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय न्यानो अभिवादन। जय मसीह। आउनुहोस् हामी प्रेरितहरूको विश्वासको सारलाई अध्ययन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एकले पुत्र हाम्रा प्रभु येशू ख्रिस्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा मरेकाहरूबाट भ्युतनुभयो, स्वर्गमा चढिजानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जय मसीह मण्डली। आजको हाम्रो बाइबल खण्ड रहेको छ मत्ती 25 अध्यायको 1 देखि 13 पदसम्म। आउनुहोस् म पार गर्नेछु। 1 पद। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई बेर्न निस्के। ती मध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए, किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बिहालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। तर मध्यरातमा हेर दुलहा उनलाई बेर्न आयो भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निप्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे।
र तयार हुनेहरू उनीसँग विवाहको बोझमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु, हाम्रा लागि खोलिदियो। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिन। यसकारण जागरण रह, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आमेन। जय मसीह मण्डली, आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि, तपाईँको वचन सुन्न, तपाईँको वचन ग्रहण गर्न, तपाईँको वचन सिक्न भेला भएका छौँ। हे परमप्रभु, तपाईँको पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हाम्रो साथमा रहनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। प्रियहरू, मैले आज वचनको शीर्षक लिएको छु आश्चर्यचकित। हामीहरू मत्ती 25 अध्यायको 1 देखि 13 पदलाई हेर्ने जमर्को गर्दैछौँ। तपाईँले आफ्नो बाइबल खोलेर सामु राख्नु भएको छ भनेदेखि अति नै उत्तम। म तपाईँलाई एउटा प्रश्नद्वारा आजको वचन सुरु गरौँ र प्रश्न यस प्रकार छ, ख्रीष्ट प्रभुको दोस्रो आगमनको दिन तपाईँलाई उहाँले के भनेको तपाईँ सुन्न चाहनुहुन्छ? यो प्रश्नलाई अन्तिमसम्म ध्यान राख्नुहोला। सायद अन्तिमसम्ममा हामीहरूले यो प्रश्नको उत्तर पाइसक्नेछौँ। आउनुहोस् वचनमा जाउँ। म नेपाल जाँदा बाबा आमा सधैँ जहिल्यै पनि आश्चर्यचकित हुने गर्नुहुन्छ, किनकि म अचानक एक्कासी उहाँहरूलाई थाहै नदिकन घर पुग्ने गर्छु। कहिलेकाहीँ म घर पुगेपछि आमा मलाई छुँदै सपना हो कि विपना हो भनेर छोएको, होइन कान्छो त साँच्चै पो आइपुगेछ त, कान्छो नै हो रहेछ, सपना होइन रहेछ भनेर भन्ने गर्नुहुन्छ। मत्ती 24 अध्याय हामीले हेर्यौँ भनेदेखि मत्ती 24 अध्यायको 3 पद यसरी सुरु हुन्छ। म 24 अध्यायको 3 पदलाई र 25 अध्यायको 46 पदलाई पढौँ। 3 पद यसरी सुरु हुन्छ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे। उनीहरूले के सोधे भन्दाखेरि, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? अनि त्यसै गरेर हामीहरूले 25 पदको 46 पदलाई हेऱ्यौँ भनेदेखि 46 पद यसरी सकिएको छ। तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। सो प्रश्न सुरु हुन्छ, अन्त्यको दिन कसरी कहिले हो भन्ने चेलाहरूको प्रश्नबाट सुरु हुन्छ भनेदेखि अन्त्य न्यायबाट अन्त्य भएको पाउँदछौँ हामीहरूले। यहाँनिर हामीहरूले हेऱ्यौँ भने धर्मीहरू अधर्मीहरू अनन्तको दण्डमा पर्ने र धर्मी अनन्तको जीवनमा प्रवेश गर्ने कुराबाट पुरा भएको हामी पाउँछौँ। ख्रीष्ट प्रभुले चेलाहरूको प्रश्नको उत्तर दिने क्रममा मत्ती 25 अध्याय 1 देखि 13 पदको वचन अथवा दृष्टान्त सुन्दै गरेका क्रिस्चियनहरू भनौँ, होइन, यहुदीहरू जो परमेश्वरमा विश्वास गर्थे, विश्वासीहरू स्तम्भ र आश्चर्यचकित भएका थिए। हामीले सिक्न लागेको यस दृष्टान्तमा दुल्हा चाहिँ ख्रीष्ट हुनुहुन्छ र 10 कन्या ख्रीष्टको लागि पर्खेर बसेका मण्डली तपाईँ र म हौं। यसकारण ख्रीष्ट प्रभुले भन्नुहुन्छ 25 अध्यायमा, तब स्वर्गीयको राज्य म 10
तब स्वर्गीयको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। हेर्नु है त, 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ भनेर 25 अध्यायको 1 पदमा ख्रीष्ट प्रभुले भन्नुभयो। यहुदी चलन अनुसार विवाह 3 चरणमा हुने गर्थ्यो। हेर्नु है त, मैले अहिलेको शब्द प्रयोग गरेको छु विवाहमा, अन्यथा नलिनु होला। विवाह 3 चरणमा चाहिँ हुने गर्थ्यो। पहिलो केटी माग्न जाने, दोस्रो फुलमाला गर्ने र तेस्रो चाहिँ धुमधामका साथ विवाह गर्ने चलन थियो। यदि धनीको विवाह हो भनेदेखि त तपाईको हप्तौं दिनसम्म विवाहको भोज चल्ने गर्थ्यो। हेर्नु है त, यहुदी परम्परामा अनुसार विवाह विशेष गरेर राति हुने भएको हामीहरूले पाउँछौँ लगभग यहाँनिर, किनभनेदेखि ख्रीष्ट येशूले यो दृष्टान्तमा रातिकै कुरा गर्नुभएको छ। हुँदा बेलुका रातको बेहुला रातको कुन पहरमा आइपुग्छ भन्ने निश्चित नहुने कारण बेहुला स्वागत अथवा दुल्हालाई स्वागत गर्न कन्याहरू तयारी अवस्थामा बत्ती हातमा लिएर बस्नु पर्थ्यो। एकछिनको लागि तपाईँ र मैले 1 देखि 4 पदलाई हेर्न सक्छौँ। तब स्वर्गीयको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरू आफ्नो बत्ती लिएर दुल्हालाई भेट्न निस्के। तीमध्ये 5 जना बुद्धिमती निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्तीसँगै पात्रमा तेल पनि लगे। हेर्नुहोस् है त, यहाँनिर हामीहरूले देख्छौँ राति हुने कुरा हामीहरूले पाउँछौँ। तर यहाँनिर हामीहरूले अर्को कुरा के पाउँछौँ भन्दाखेरि बेहुला कुन पहरमा आइपुग्ने हो त्यो कुरो थाहा हुँदैन थियो। किनभनेदेखि यहाँनिर 5 पदमा तपाईँ र मैले हेऱ्यौँ भने दुल्हाले बिहालो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। हेर्नु है त, सो कतिखेर बेलुकादेखि साँझदेखि रातिसम्ममा अथवा कुन पहरमा बेहुलो आइपुग्ने हो थाहा हुँदैन थियो। सो कन्याहरू चाहिँ तपाईँको तयारी अवस्थामा दुल्हाको चाहिँ स्वागत गर्न तयारी अवस्थामा बस्नु पर्दथ्यो। बुद्धिमती र निर्बुद्धि, यहाँनिर दुई झुन्ड मानिस पाउँछौँ हामीहरूले। बुद्धिमती र निर्बुद्धि कन्याहरू चाहिँ को हुन् त? यी बुद्धिमती र निर्बुद्धि कन्याबाट हामी के शिक्षा सिक्न सक्छौँ आज? यो दृष्टान्त बुझ्न गाह्रो छैन प्रियहरू। हेर्नु है त, एकदमै सजिलो छ यो दृष्टान्त बुझ्नको लागि। येशू ख्रीष्ट क्रिस्चियनहरूका दुल्हा हुनुहुन्छ। एक दिन आफ्नी दुलही तपाईँ र मलाई लिन आउनुहुनेछ। तर प्रश्न यो, हेर्नु है त, आधा रातमा भाले बाँच्दा बिहान कुन पहरमा आउनुहुन्छ हामी जान्दैनौँ। हामीहरूले मर्कुसको 13 अध्यायको 35 देखि 36मा हेऱ्यौँ भनेदेखि त्यहाँनिर ख्रीष्टले भन्नुभएको छ कुन पहरमा ख्रीष्ट येशू आउनुहुन्छ हामीहरूलाई थाहा छैन। जसरी यहाँनिर उहाँले बिहालो गरेको कुराहरू पाउँदछौँ। आउनुहुन्छ ख्रीष्ट येशू अवश्य पनि, हेर्नु है त, तर अचानक कसैले नसोचेको नचिताएको, जसरी मेरो बाबा आमाले नसोचेको र नचिताएको बेला म नेपाल पुगे जस्तो, घर पुगे जस्तो, त्यसरी नै ख्रीष्ट येशू आउनुहुन्छ। तर अचानक कसैले नसोचेको नचिताएको नजानेको घडीमा आउनुहुन्छ। मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका हुन्छन्। हेर्नु है त, हामीहरूले 24 अध्यायको 36 देखि 42 मा हेऱ्यौँ भनेदेखि त्यहाँ ख्रीष्टले चाहिँ एउटा मानिसहरू सामान्य जीवन जिउँदै गरेको कुरा गर्नुहुन्छ। ख्रीष्ट येशू आउँदाखेरि कसैले सोचेको पनि हुँदैन, कसैलाई थाहा पनि छैन। हेर्नु है त, उहाँको दिन चाहिँ अचानक नुहाको पालामा चाहिँ जल प्रलय आएर मानिसहरूलाई जबसम्म बगाएन तबसम्म उनीहरूलाई थाहा भएन। त्यसरी नै ख्रीष्टको दिन भनेको थाहा बिना आउँछ भनेर 24 अध्यायको 36 देखि 42 मा ख्रीष्ट प्रभुले भन्नुहुन्छ। आउनुहोस् म पढ्छु, तर त्यस दिन र घडी विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिन जस्तै हुनेछ। किनकि जसरी जल प्रलयभन्दा अगाडि नोहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका, विवाहबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाएर नलगेसम्म तिनीहरूले थाहै पाएनन्।
मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिदिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्की छोडिनेछ। यसकारण जागर हो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरू जान्दैनौ। सो हामीलाई थाहा छैन ख्रीष्ट प्रभु कहिले आउनुहुन्छ भन्ने कुरा। जब उहाँ आउनुहुन्छ के हुन्छ त भन्नुहुन्छ भने तयारी अवस्थामा 5 बुद्धिमतीहरू जस्तो यहाँनिर तपाईँ र मैले हेर्न सक्छौँ। 10 पदमा हेर्नुहोस्, जब निर्बुद्धिहरू तेल किन्नको लागि गए, बाहिर गए, तिनीहरू किन्न जाँदा दुल्हा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। हेर्नु है त, ख्रीष्ट येशू आउनुहुन्छ, तर कुन पहरमा आउनुहुन्छ कसैलाई थाहा छैन। जब उहाँ आउनुहुन्छ तब 5 बुद्धिमती जस्ता क्रिस्चियनहरू तयारी अवस्थामा बसेको ख्रीष्टको स्वागत गर्न बसेका क्रिस्चियनहरू स्वर्गीय विवाह भोजमा ख्रीष्टले लैजानुहुनेछ र तयार नभएका निर्बुद्धि कन्याहरू जस्ता क्रिस्चियनहरूका लागि स्वर्गीयको ढोका सधैँको लागि बन्द गरिनेछ। यसकारण यस दृष्टान्तको मुख्य विषय भनेको ख्रीष्टको स्वागत गर्न क्रिस्चियनहरूले हर पल, हर समय, हर प्रकारले तयारी रहनुपर्छ। ख्रीष्टले यहाँनिर ध्यान दिनुहोला, कुनै पनि किम्मतमा विवाह भोज नछुटाउने निश्चय गर। ख्रीष्ट प्रभुले यस दृष्टान्तमा सिकाउनु भएको मुख्य शिक्षा यही नै हो। कुनै पनि किम्मतमा विवाह भोज, स्वर्गीय विवाह भोज नछुटाउने निश्चय गर। 5 बुद्धिमती कन्याहरू चाहिँ तपाईँ ख्रीष्टको स्वागत गर्न र स्वर्गीय विवाह भोजमा प्रवेश गर्न उत्सुकता र हर्षका साथ तयारी हुनुहुन्छ कि हुनुहुन्न? यो तपाईँ म सबैको लागि प्रश्न हो। ख्रीष्ट प्रभुको पहिलो आगमन हेर्नु है त, ख्रीष्ट प्रभुको पहिलो आगमनमा धेरै जसो यहुदीहरू ख्रीष्टसँग स्वर्गीय भोजमा, विवाह भोजमा प्रवेश गर्न तयार नभएको कुरा पाउँछौँ र उनीहरू ख्रीष्टसँग स्वर्गीय भोजमा प्रवेश नगरेको कुरा हामी पाउँदछौँ। हामीले 24 अध्यायदेखि 25 अध्यायमा हेर्यौँ भनेदेखि धेरै जसो यहुदीहरू परमेश्वरको राज्यभन्दा बाहिर पाउँछौँ। हेर्नु है त, उनीहरूले स्वर्गीय जाने र विवाह भोज खाने मौका गुमाएको हामी पाउँदछौँ। त्यसैले क्रिस्चियनहरू चाहिँ 5 बुद्धिमती कन्याहरू चाहिँ तयारी अवस्थामा उहाँको स्वागत गर्न जागा रहेको ख्रीष्ट प्रभु चाहनुहुन्छ, अथवा यहुदीहरूभन्दा भिन्दै भएको एउटा स्वागत गर्न तयारी अवस्थामा बसेको ख्रीष्ट प्रभु चाहनुहुन्छ तपाईँ र मबाट। प्रिय मण्डली, यो दृष्टान्तमा तीनवटा आश्चर्यचकित पार्ने शिक्षाहरूले तपाईँ र मलाई पर्खिरहेको छ। 3वटा। सो एकछिन तपाईँको ध्यान आकर्षण चाहन्छु, ध्यान दिएर सुन्नुहोला। पहिलो आश्चर्यचकित पार्ने शिक्षा, पहिलो आश्चर्यचकित पार्ने शिक्षा। यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि यो 25 अध्यायको 1 देखि 13 पदसम्मलाई हेऱ्यौँ भनेदेखि 10 कन्याहरू हेर्दा उस्तै छन्, सबै कन्या हुन्। हेर्नु है त, तर 10 जना उस्तै देखिए तापनि उनीहरूमा भिन्नता थियो। भिन्नता के थियो त भन्दाखेरि निर्बुद्धि र बुद्धिमती। निर्बुद्धि र बुद्धिमती चाहिँ कसरी भयो त भन्नुहुन्छ भनेदेखि निर्बुद्धिहरूले तेल लगेनन्, बुद्धिमतीहरूले तेल लिएर गए। हेर्नु है त, केवल यहाँनिर हामीले के देख्छौँ, केवल 5 जना मात्र दुल्हा येशू ख्रीष्टको स्वागत गर्न तयारी अवस्थामा बसेका हामी पाउँदछौँ। आउनुहोस् 6 पददेखि हेरौँ। तर मध्यरातमा हेर दुल्हा आउनलाई दुल्हा
हेर दुल्हा उनलाई भेट्न आओ भन्ने आवाज आयो। 7 पद, तब ती सबै कन्याहरू बिउजे र आफ्नो आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। हेर्नु है त प्रियजनहरू, बाहिरबाट उस्तै देखिने कुराहरू डुप्लिकेट हुन्छन्। बाहिरबाट उस्तै देखिने कुराहरू डुप्लिकेट पनि हुन्छन् र धेरै बजारमा हामीले डुप्लिकेट सामानहरू पाउँछौँ, तर उस्तै हुन्छ हेर्दाखेरि, हैन। मानिसहरूले आफूलाई, हेर्नु है त, मानिसहरूले आफूलाई आजीवनभरि 5 निर्बुद्धि कन्याले चाहिँ आफू क्रिस्चियन भएको सोचेका हुन सक्छन्। तर ख्रीष्टको आगमनको दिन 5 निर्बुद्धि कन्याहरू चाहिँ डुप्लिकेट भएको प्रमाणित हुन सक्छ। जसरी यहाँनिर चाहिँ 5 निर्बुद्धि कन्याहरू डुप्लिकेट भएको प्रमाणित भएर ख्रीष्ट येशूले तिनीहरूलाई के भन्नुभयो, म तिमीहरूलाई चिन्दिन भनेर जवाब दिनुभयो। कन्याको अर्थ, अलिकति कन्याको अर्थ हेरौँ। कन्याको अर्थ हुन्छ केटाले हातपात नगरेकी, केटासँग लसपस नभएकी, अविवाहित केटीलाई कन्या वा कुमारी भनिन्छ। कन्याहरूलाई पवित्र, धार्मिक र शुद्ध मानिन्छ। उनीहरूको सबै कुरामा चाहिँ उनीहरूलाई एउटा के मानिन्छ त भन्नुहुन्छ भने पवित्र, धार्मिक र शुद्ध मानिन्छ। किनभने कन्याकुमारी केटीहरू आफ्नो रहनसहन, आनीबानी, चालचलन र जीवनशैलीमा हर प्रकारले चोखा, पवित्र, धार्मिक र शुद्ध हुन्छन्। पुरानो करारमा इस्राएलीहरूलाई कन्या भनिन्थ्यो भने नयाँ करारमा ख्रीष्टको पवित्र रगतले शुद्ध, पवित्र, सफा र चोखा बनाइएका ख्रीष्टमा विश्वास गर्ने, ख्रीष्ट प्रभुको पछि हिँड्ने, उहाँका आज्ञा पालन गर्ने र उहाँलाई आफ्नो सम्पूर्ण तन, मन, धन लगाएर प्रेम गर्ने मानिसहरूलाई कन्या ख्रीष्टका दुलही भनिन्छ। र एफिसीको 5 अध्यायमा हामीले हेर्यौँ भनेदेखि ख्रीष्टले चाहिँ आफ्ना दुलहीलाई चाहिँ चोख्याउने काम गर्नुभएको हामी पाउँदछौँ। तर सबै कन्या, बुद्धिमानी कन्याहरू चाहिँ चोखा, पवित्र, धर्मी र शुद्ध हुँदैनन्। हेर्नु है त, सबै कन्याहरू, बुद्धिमती कन्याहरू चाहिँ चोखा, पवित्र, धर्मी र शुद्ध हुँदैनन्। तेल बिनाको बत्ती जस्ता सधैँ पाप गर्ने, बिटुलो, अशुद्ध, अपवित्र र अधर्मी जीवन जिउने 5 निर्बुद्धि कन्याहरू जस्ता क्रिस्चियनहरू पनि हुन्छन्। तेल बिनाका निर्बुद्धि क्रिस्चियनहरू पनि हेर्दा बुद्धिमती क्रिस्चियनहरू जस्तै संगति जान्छन्। हेर्नु है त, बाइबल पढ्छन्, प्रार्थना गर्छन्, उपवास बस्छन्, दशंसार भेटी पनि दिन्छन्। तर यी सबै काम उनीहरूले परमेश्वरलाई प्रेम गर्ने कारणले गरेका होइनन् र गरेका हुँदैनन्। हेर्नु है त, उनीहरूले यी काम किन गर्छन् त भन्नुहुन्छ भने धार्मिक एउटा क्रिस्चियन भएको विधि पूरा गर्न मात्रै गरिरहेका हुन्छन्। सम्पूर्ण हृदयले परमेश्वरलाई प्रेम गरेर अथवा प्रेमबाट यी कामहरू उनीहरूको जीवनमा देखिँदैनन्। उनीहरू चाहिँ म क्रिस्चियन हुँ, मैले यो काम गर्नुपर्छ, मेरो यो ड्युटी हो भन्ने हिसाबले चाहिँ एउटा ड्युटीको रूपमा चाहिँ यी काम गर्ने गर्छन् अथवा धार्मिक विधि पुर्याउने हिसाबले गर्ने गर्छन्। उनीहरूको हृदयमा ख्रीष्ट प्रभुप्रतिको लालच, प्रेम, आदर, सम्मान र श्रद्धा हुँदैन, अथवा उनीहरूमा ख्रीष्ट नै हुनुहुन्न। अर्को शब्दमा भन्नु पर्दाखेरि उनीहरूको रहनसहन, आनीबानी, चालचलन र जीवनशैली बिटुलो, अपवित्र र अशुद्ध हुन्छ। निर्बुद्धि कन्याहरू जस्ता मानिसहरू संसारको ढाँचामा चलेका हुन्छन्। एकजना पास्टर पावल वसरको शब्द अनुसार उनीहरू क्रिस्चियन हौ भनी दाबी त गर्छन्, तर शैतान दियाबलसको जस्तै जीवन जिउने गर्छन् र यिनै मानिसहरूको कारण परमेश्वरको नाउँ निन्दित भएको छ।
यसकारण 5 बुद्धिमती जस्ता देखिने क्रिस्चियनहरू डुप्लिकेट पनि हुन्छन्। हेर्नु है त, डुप्लिकेट पनि हुन्छन्। ख्रीष्ट प्रभुको आगमनको दिन आफूलाई क्रिस्चियन सम्झेर आफैलाई धोखा दिने डुप्लिकेट मानिसहरूलाई ख्रीष्ट प्रभुले छुट्याउनुहुन्छ र अलग गर्नुहुन्छ। तपाईँ र मैले 24 अध्यायको 40 पदलाई हेऱ्यौँ भनेदेखि त्यहाँनिर पाउँदछौँ। 24 अध्यायको 40 पद। त्यस बेला 2 जना खेतबारीमा हुनेछन्, 1 जना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिदिरहेका हुनेछन्, एउटी लगिनेछ र अर्की छोडिनेछ। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि 11 पदमा पछिबाट ती अरू कन्याहरू आइपुगेर, निर्बुद्धि कन्याहरू आइपुगेर र यसो भन्न लागे, प्रभु प्रभु हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। सो 5-10 कन्याहरूमा पनि हामीले के देख्छौँ? यहाँनिर छुट्याइएको पाउँछौँ, अलग गरिएको पाउँछौँ। अनि ख्रीष्टले अलग गरिसके पछाडि भन्नुहुनेछ, म तिमीहरूलाई चिन्दिनँ। जब ख्रीष्टको मुखबाट यो शब्द, यो बोली निस्किन्छ नि प्रियहरू, अनि डुप्लिकेटले आफूलाई आजीवनभरि क्रिस्चियन सम्झिने व्यक्ति ख्रीष्टको मुखबाट म तिमीहरूलाई चिन्दिनँ भन्ने शब्द सुनेर आश्चर्यचकित हुनेछन्। उनीहरूका आँखा खुल्लाका खुल्लै रहनेछन्। मुखबाट बोली निस्किने छैन। सोच्ने शक्ति गुमाउनेछन् र पूर्ण रूपमा होस गुमाएको मानिस जस्तै स्तम्भ हुनेछन्। हेर्नु है त, उनीहरूलाई चाहिँ के अरे 1000 भोल्टको करेन्ट लागे जस्तो हुनेछ त्यतिखेर ख्रीष्टको म चिन्दिनँ भन्ने बोली सुनेर। तर 5 बुद्धिमतीहरू जस्ता पवित्र, चोखो, शुद्ध, निष्खोट र धार्मिक जीवन जिउने, ख्रीष्ट प्रेमी, ख्रीष्टको आदर गर्ने, श्रद्धा गर्ने, आज्ञाकारी सच्चा क्रिस्चियनहरू जो हर प्रकारले, हेर्नु है त, आफूलाई बिटुलो, अशुद्ध, अपवित्र, अधर्मबाट अलग राख्ने, ख्रीष्टमा भरोसा र विश्वास गरेर इमानदार ख्रीष्ट केन्द्रित जीवन जिउने अनि ख्रीष्टको स्वागत गर्न तयारी अवस्थामा बसेका मानिसहरू स्वर्गीय विवाह भोजमा ख्रीष्ट प्रभुसँग अनन्तको लागि प्रवेश गर्नेछन् र विवाह भोजको आनन्द उठाउनेछन्। अब यहाँनिर हामीले सोध्नुपर्ने अर्को प्रश्न यो हो प्रियहरू, बुद्धिमती र निर्बुद्धि यी 2 झुण्डमा तपाईँ र म कुन झुण्डमा पर्छौँ? कतै हामीले पनि निर्बुद्धिहरूको झैँ स्वर्गीय विवाह भोज गुमाउने त होइनौँ? ख्रीष्ट प्रभु कुनै पनि घडीमा आउनुहुन्छ। 5 बुद्धिमती कन्याहरू चाहिँ हामी हर समय ख्रीष्टको स्वागत गर्न तयारी छौँ? यो प्रश्न हाम्रो लागि अति नै गम्भीर प्रश्न हो प्रियहरू। प्रिय मण्डली, दोस्रो आश्चर्यचकित पार्ने कुरा, अन्त्यको दिनमा जब हामी ख्रीष्ट प्रभुको न्याय सिंहासन अघि उभिनेछौँ, तब पवित्रता, धार्मिकता र शुद्धता अरूसँग उधारो मागेर पाइँदैन, आफैले उपभोग गरेको हुनुपर्छ। यहाँनिर हेर्नुहोस् तपाईँ र मैले के देखिन्छ त भन्दाखेरि, जब बेहुला आइपुगे, जब दुल्हा आइपुगे अनि उनीहरू चाहिँ 10 जना बिउजिसके पछाडि 8 पदमा हेर्नुहोस्, निर्बुद्धिहरूले चाहिँ कन्याहरूले बुद्धिमती कन्याहरूसँग तेल मागेका छन् अनि निर्बुद्धि कन्याहरूले बुद्धिमतीलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ किनभने हाम्रा बत्ती त निभ्न लागे। 9 पदमा सुन्नुहोस्, तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथार्थ तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। हेर्नु है त, अन्त्यको दिनमा जब हामी ख्रीष्टको सिंहासनमा उभिनेछौँ, न्याय सिंहासनमा उभिनेछौँ प्रियहरू, पवित्रता, धार्मिकता र शुद्धतासँग यी कुराहरू उधारो मागेर पाइँदैन, आफैले उपभोग गरेको हुनुपर्छ। ख्रीष्टको न्यायको आसन अघि उभिएको समय अरूको कुनै पनि कुरा तपाईँ र मलाई काम लाग्दैन। पवित्रता, धार्मिकता र शुद्धता आफैसँग हुनुपर्छ।
पवित्रता, धार्मिकता र शुद्धता बजारको सामान चाहिँ किन्न पनि पाइँदैन। यदि तपाईँ क्रिस्चियन हुँ भनेर दाबी गर्नुहुन्छ तर क्रिस्चियन जीवन जिउनुहुन्न भने अन्त्यको दिनमा तपाईलाई तपाईको श्रीमान, तपाईकी श्रीमती, तपाईको प्रेमी अथवा तपाईकी प्रेमिका, तपाईका आमा अथवा बुबा, दाजु वा भाइ र दिदी वा बहिनी कोही तपाईलाई मद्दत गर्न र तपाईको पक्षमा खडा हुन सक्दैन र मिल्दैन। प्रत्येक मानिसले आफ्नो लेखा दिन आफै ख्रीष्टको न्याय सिंहासन अघि खडा हुनुपर्छ। पवित्रता, धार्मिकता र शुद्धता अरूसँग मागेर किनेर पाइँदैन। पवित्रता, धार्मिकता र शुद्धता आफैले उपभोग गरेको र आफैसँग आफ्नो साथमा हुनुपर्छ। नत्र ख्रीष्ट प्रभु दुल्हा आउनुहुनेछ अनि त्यति बेला अति नै ढिला भइसकेको हुनेछ। हेर्नु है त, 6 देखि 9 पदमा हामीले पढ्न सक्छौं, अति नै ढिला भइसकेको हुनेछ। यहाँनिर तेस्रो आश्चर्यचकित पार्ने कुराहरू हेर्नु है त, कामबाट, हेर्नु है, ध्यान दिनु होला, कामबाट निकालिसकेपछि मलाई माफ गर्नुहोस्, अबदेखि म इमानदार साथ काम गर्छु भन्न धेरै ढिलो भइसकेको हुन्छ। विवाह विच्छेद भइसकेपछि म आफूलाई सुधार्छु भन्न धेरै ढिलो भइसकेको हुन्छ। जाँच, एउटा विद्यार्थीले जाँच सुरु भएपछि म जाँचको तयारी गर्छु भन्न धेरै ढिला भइसकेको हुन्छ। त्यस्तै ख्रीष्टको न्याय आसन अघि खडा भएपछि म पश्चाताप गर्छु, पवित्र, धार्मिक, शुद्ध, चोखो जीवन जिउँछु, प्रभु मलाई क्षमा दिनुहोस् न, मैले गल्ती गरेँ भन्न धेरै ढिला भइसकेको हुन्छ। त्यतिखेर पश्चाताप गर्न पाइँदैन। पश्चाताप गर्ने समय त्यति बेला होइन, अहिले हो, यो समय हो। किनभने ख्रीष्ट येशू बिहालो गर्नुभएको छ। हेर्नु है त, यो समय उहाँले हामीलाई अनुग्रहमा चाहिँ उहाँले चाहिँ बिहालो गर्नु भएर अनुग्रह दिनुभएको छ, पश्चाताप गरेर आफ्नो जीवनलाई ठिक मार्गमा ल्याउने, आफ्नो जीवनशैली, आनी बानी, बोलीचाली, व्यवहार र चालचलन सुधार्ने, ठिक मार्गमा फर्कने र ख्रीष्टमा समर्पित भएर सुसमाचार केन्द्रित जीवन जिउने र आफूलाई हरपल र हर समय ख्रीष्टको स्वागत गर्न तयारी गर्ने समय यही नै हो, त्यतिखेर होइन। किनभने प्रभु ख्रीष्ट कुन पहरमा, कुन घडीमा आउनुहुन्छ हामीलाई थाहा छैन। ख्रीष्ट प्रभु बेलुकी, आधा रात, भाले बाँच्दा कि बिहान कहिले आउनुहुने हो सो हामी, तपाईँ र म जान्दैनौँ, तर उहाँ आउनुहुन्छ। ख्रीष्टको आगमनको दिन सबै कुरो ढिलो भइसकेको हुन्छ। यसकारण तपाईँ र मैले हरपल हर समय ख्रीष्ट हाम्रा दुल्हाको स्वागत गर्न तयारी रहनुपर्छ। अब यहाँनिर अन्त्यमा एउटा प्रश्न सोधौँ, तीनवटा प्रश्न सोधौँ, तर तीनवटा प्रश्नको उत्तर एउटै हुन्छ। तयारी कसरी रहने? तपाईँ र मैले तयारी कसरी रहने? तयारी रहन के गर्नुपर्छ? तयारी कसरी भइन्छ? ध्यान दिनु होला, 5वटा कुरा म भन्दैछु तयारी हुने कुरामा। अहिले भर्खरका प्रश्नहरूलाई चाहिँ उत्तर दिने क्रममा 5वटा उत्तरहरू मैले भन्न गइरहेको छु, ध्यान दिनु होला। कुनै पनि मानिसले आफूलाई क्रिस्चियन भनी सम्झिन्छ भने परमेश्वरका सन्तान भएको हैसियतमा क्रिस्चियनहरूले आफ्ना सबै पापी र अधर्मी चालचलन, आनी बानी, व्यवहार, जीवनशैली र बोलीचालीदेखि लिएर पापी र अधर्मी सबै किसिमका इच्छाहरूलाई इन्कार गर्न सिक्नै पर्छ। इन्कार गर्न सिक्नै पर्छ। हेर्नु है त, एक विद्वानले भनेका छन्, पाप र अधर्मलाई नत्यागी साँचो क्रिस्चियन बन्न कोही पनि सक्दैन। फेरि पनि दोहोऱ्याइदिउँ, विद्वानले भनेको कुरा, पाप र अधर्मलाई नत्यागी साँचो क्रिस्चियन बन्न कोही पनि सक्दैन। दोस्रो, जानी जानी पाप र अधर्म गर्न बन्द गर्नुहोस्। जानी जानी पाप र अधर्म गर्न बन्द गर्नुहोस्, तर येशू प्रभुको साँचो सेवक भएर जीवन जिउने बानी बसाल्नुहोस्।
प्रत्येक पाप र अधर्मी कामहरूबाट आफूलाई अलग राख्नुहोस्, अलग राख्ने गर्नुहोस्। परमेश्वरका प्रत्येक आज्ञाहरू पालन गर्ने बानी बसाल्नुहोस्। तेस्रो, कुनै पनि बेला कुनै पनि पाप कर्ममा फस्नुभयो, पाप कर्ममा लड्नुभयो, पाप गर्न पुग्नुभयो भने पापमै सुतिरहने काम नगर्नुहोस्। तुरुन्तै पश्चातापको प्रार्थनाद्वारा जुरुक्क उठेर क्षमा याचनाको तबसम्म प्रार्थना गर्नुहोस् परमेश्वरलाई जबसम्म पापप्रति तपाईको मनमा, तपाईको हृदयमा घृणा उत्पन्न हुँदैन। ख्रीष्ट प्रभुलाई आफ्नो सबैभन्दा ठुलो आनन्द गन्नुहोस्, आनन्दमा गन्नुहोस् र पाप तपाईको सबैभन्दा ठुलो शोकमा परिणत गर्नुहोस् अनि आफ्नो सम्पूर्ण हृदयले परमेश्वरतिर फर्कनुहोस् र ख्रीष्ट केन्द्रित जीवन जिउनुहोस्। चौथो, आफ्नो सम्पूर्ण तन, मन, धन र हृदय सांसारिक कुराहरूमा होइन, स्वर्गीयका कुराहरूमा लगाउनुहोस्। आफैले आफ्नो जीवनमा लगाएका चोटहरू भन्दा धेरै परमेश्वरलाई अनादर गर्छु कि भन्ने कुराहरूमा दुखी र शोकित हुन सिक्नुहोस्। भुलेर पनि पापलाई सानो सम्झिने गल्ती कहिले पनि नगर्नुहोस्। प्रियहरू, सानो भन्दा सानो पापमा पनि परमेश्वरको श्राप हुन्छ अनि त्यही सानो सम्झिने पापले तपाईं र मलाई ख्रीष्ट प्रभुसँग स्वर्गीय विवाह भोजमा प्रवेश निषेध गर्न त्यो सानो पाप पर्याप्त हुन्छ। जसरी निर्बुद्धिहरू परमेश्वरको राज्यभन्दा बाहिर बस्नु पर्यो, सानो भन्दा सानो पापले हामीहरूलाई पनि परमेश्वरको राज्यबाट बाहिरियाउन सक्छ। अन्त्यमा आफ्नो छोटो जीवन र मृत्युको निश्चयतालाई विचार गर्नुहोस्। आफ्नो छोटो जीवन र मृत्युको निश्चयतालाई विचार गर्नुहोस् अनि लामो जीवन भन्दा परमेश्वरलाई ग्रहण योग्य हुने पवित्र, शुद्ध, चोखो र धर्मी जीवन जिउन प्रयास र प्रयत्न हर पल हर समय गर्नुहोस्। यो संसारमा आजको दिन मेरो अन्तिम दिन हो भन्ने सोचेर प्रत्येक दिन जीवन जिउने गर्नुहोस् अनि तपाईले ख्रीष्ट प्रभुको मुखबाट आश्चर्यचकित पार्ने म तिमीहरूलाई चिन्दिन भन्ने बोली होइन प्रियहरू, तर स्याबास स्याबास असल र विश्वासी नोकर। हेर्नु है त, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो भन्ने प्रेमी, अनुग्रही र कृपालु ख्रीष्टको बोली सुन्नुहुनेछ। प्रियहरू, यदि यी 5 कुराहरू आफ्नो हृदयमा राखेर जीवन जिउनु भयो भने तपाईलाई ख्रीष्ट प्रभुसँग स्वर्गीय विवाह भोजमा प्रवेशमा रोक लगाउन कुनै कुराले सक्दैन, किनकि यी 5 कुराबाट तपाई पूर्ण रूपमा बुद्धिमती कन्याहरू चाहिँ ख्रीष्टको स्वागत गर्न तयारी अवस्थामा बसेको हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ किनकि तपाईँ हरेक कुरामा अनुग्रही हुनुहुन्छ। हामी अन्त्यको दिनमा छौँ, तपाईँ कुन दिन आउनुहुन्छ, कुन पहरमा आउनुहुन्छ, कुन घडीमा आउनुहुन्छ हामी जान्दैनौँ, तर पनि कोही पनि नाश नहोस् तर सबैले अनन्त जीवन पाओस् भनेर तपाईले बियालो गर्नुभएको छ, किनकि कोही पनि नाश भएको तपाईँ चाहनुहुन्न। हामीलाई अनुग्रहमाथि अनुग्रह खन्याएर तपाईको आगमन र तपाईको स्वागत गर्न हामीलाई तयारी हुनको निम्ति तपाईले हामीलाई यो अनुग्रह, यो मौका दिनुभएको छ। तपाईलाई धन्यवाद छ। यो मौकालाई नगुमाइकन, यो मौकालाई गहन रूपमा लिएर परमप्रभु परमेश्वर पवित्र आत्माद्वारा हामीलाई तयारी हुन
सहयोग गर्नुहोस्, ताकि हामी तपाईँ आउँदा 5 बुद्धिमती चाहिँ तयारी अवस्थामा तपाईँको स्वागत गर्न तपाईँको पर्खाइमा बसेका हुन सकौँ। तपाईँलाई धन्यवाद छ। सबै कुराबाट तपाईँ नै महिमा लिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। सम्पूर्णलाई ख्रीष्ट येशूको न्यानो नाममा जय मसीह। सदा झैँ आज पनि हामी पश्चातापको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। सर्वशक्तिमान प्रभु हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असम्बन्धनद्वारा, कमजोरीद्वारा, हामी आफै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखी छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईँको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराहरूको लागि क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार्नुहोस्। तपाईँको नामको महिमाको निम्ति आमेन। चाँडै आउनेछन् येशू राजा, स्वर्गीय दूतगण साथमाली बादलको सवारीमा आउनेछन्। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछन्। साना साना मोती सबलाई बेची असल मोतीलाई किने जस्तो विश्वास गर्ने हरेक सबलाई स्वर्गीय राज्य नि हुन्छ यस्तो। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। दुखिएको गार्डनलाई भेटी आफ्नो सारा भूमि बेचे जस्तो किन्नेलाई त्यो बहुमूल्य भूमि स्वर्गीय राज्य नि हुन्छ यस्तो। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। मेरो येशू राजा फेरि आउनेछ। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा भएको होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन।
जय मसीह मण्डली, फेरि पनि म सूचना लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। हामीहरूको क्रिसमस आजभन्दा भोलि नजिकै छ। त्यसै कारणले गर्दाखेरि क्रिसमस तयारीको निम्ति प्रार्थना गर्नुहुन तपाईहरुमा म विनम्र अनुरोध गर्दछु। क्रिसमस जुन हामीहरूले मनाउँछौँ मण्डलीमा र अनलाइनमा पनि मनाउनेछौँ। प्रार्थना, तपाईहरुको प्रार्थना अति नै जरुरी छ। सो तयारीको लागि, क्रिसमस उत्सव तयारीको लागि प्रार्थना गर्नुहुन विनम्र अनुरोध गर्दछौँ। फेरि अर्को कुरा, हामीहरूको क्रिसमस उत्सव 25 तारिक, डिसेम्बर 25 तारिक, सदाको चाहिँ डिसेम्बर 25 तारिक हुनेछ। अनि तपाईको हामीहरूले के गर्नुपर्ने छ भन्नुहुन्छ भनेदेखि 25 तारिकको लागि अगावै हामीहरूले चाहिँ आफ्नो स्थान सुरक्षित गर्नुपर्ने हुनेछ। किनभनेदेखि पेन्डेमिक भन्दा अगाडिको जस्तो क्रिसमस मनाउन सकिँदैन यसपालि, किनकि सरकारी नियमहरूको पालना गर्नुपर्ने हुन्छ, एसओपी पालना गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि बस्ने स्थानहरू भनेको एकदमै लिमिट हुनेछन् यसपालि। त्यसै कारणले गर्दाखेरि आफ्नो ठाउँ हामीहरूले अगावै सुरक्षित गर्नुपर्नेछ। त्यसैले धेरै जानकारीको लागि, अझै जानकारीको लागि चाहिँ हामीहरू सबै डिटेल चाहिँ हामी मण्डलीमा आइतबार सूचनामा प्रकाशित गर्नेछौँ। हाम्रो 25 तारिकको संगति पश्चात मण्डलीमा हामीहरूले उत्सव गर्नेछौँ, संगति गर्नेछौँ। अनि संगति पश्चात हामीहरूको पिकनिक पनि रहनेछ। हामी एउटा पार्कमा जानेछौँ जहाँ चाहिँ हामीहरूले पिकनिक गर्नेछौँ त्यहाँनिर। त्यसैले तपाईले आफ्नो सिट मात्रै सुरक्षा राखेर नभएर तपाईले आफू आउने कुरा पनि कन्फर्म गर्नुपर्ने हुनेछ। र यो सबै जानकारी, पूर्ण जानकारीको लागि आइतबार हामी मण्डलीमा सबै सूचनाहरू प्रस्तुत गर्नेछौँ। अर्को कुरा प्रिय मण्डली, जुन हाम्रो संगति जुम संगतिहरू, अनलाइन जुम संगतिहरू छन्, ती संगतिहरू यथावतै छन्। जस्तो सोमबारको प्रार्थना संगति हामीहरूको यथावत नै छ, बिहीबारको बाइबल अध्ययन यथावत नै छ, बुधबारको दिदीबहिनी बाइबल अध्ययन यथावत नै छ, र शनिबारको दाजुभाइ संगति पनि यथावत नै छ। केवल आइतबार बिहानको संगति हामीहरूको स्थगित गरिएको छ, किनकि हामी अहिले आराधना भवनमा भेला भएर, मण्डली भेला भएर हामी आराधना गर्न सुरु गरेका छौँ। र क्रिसमसको धेरै जानकारी पाउनको लागि तपाईले मण्डली आउनुहोला, जहाँ तपाईले स्पष्ट रूपमा जानकारी पाउनुहुनेछ। सबैलाई धन्यवाद। तपाईहरुको दिन आशिषमय रहोस्। आउनुहोस् प्रियहरू, अन्तिममा आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र संगति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।